नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा आज कोरोना संक्रमण मुक्त हुनेको संख्या 6543 जना। आज मात्रै देशभर 8305 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आज दाङका 190 जनामा कोरोना संक्रमण पुष्टि। 8 जनाको मृत्यु, 458 जना निको। रासायनिक मलको चिन्तामा दाङका किसानहरू। देउखुरीमा हाइब्रिड भन्दै अवैध धानको बिउ बिक्री गरिँदै सम्बन्धित निकाय बेखबर। र भारतीय नागरिक लिएर साउदी गएको नेपाल एयरलाइन्सले ल्यायो 5 नेपालीको शव। सीसीएमसी खारेज गर्न माओवादी केन्द्रको माग। अब खबर विस्तारमा। गएको 24 घण्टामा देशभर 8305 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1695 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 8227 जनामा र 392 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा 78 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,88,645 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 6543 जना कोरोना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 3,66,946 पुगेको छ। अहिले नेपालमा 1,15,852 सक्रिय संक्रमित छन्। यस्तै 24 घण्टामा कोरोना संक्रमणका कारण 190 जनाको ज्यान गएको छ। अहिलेसम्म कोरोनाका कारण 5,847 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। आज दाङका 400 भन्दा धेरै कोरोनाका बिरामी निको भएका छन्। बितेको 24 घण्टामा जिल्लाका 458 जना संक्रमण मुक्त भएका हुन्। वैशाख यता मात्रै दाङमा झण्डै 3500 कोरोनाका बिरामी निको भएका छन्। यो सँगै बितेको 37 दिनमा 3467 जना संक्रमण मुक्त भएका छन्। यस्तै हिजो र आज लगातार 2 दिन दाङका 190 जनामा संक्रमण पुष्टि भएको छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङका अनुसार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही तथा जिल्ला बाहिर गरिएको पीसीआर परीक्षणमा आज 190 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 246 जनाको स्वाब र 4 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्दा 71 जना महिला र 119 जना पुरुषमा संक्रमण देखिएको हो। यस्तै वैशाख 1 गते यता अहिलेसम्म 5878 जनामा संक्रमण पुष्टि भएको छ। अहिले सक्रिय संक्रमितको संख्या 2408 रहेको छ। कोरोनाका संक्रमित बिरामी मध्ये अधिकांश संक्रमित घरमै रहेका छन्। अहिले 160 जना संस्थागत आइसोलेसनमा बसेका छन् भने 2248 जना संक्रमित घरकै आइसोलेसनमा बसेका छन्। यस्तै बितेको 24 घण्टामा 8 जनाको मृत्यु भएको छ। आज मृत्यु हुनेमा घोराही र तुलसीपुरका 3, लमही र शान्तिनगरका 1 जना कोरोनाका बिरामी रहेका छन्। यो सँगै वैशाख 1 गते यता अहिलेसम्म जिल्लामा संक्रमणका कारण मृत्यु हुनेको संख्या 146 पुगेको छ। यातायात व्यवसायी सुरेश हमालले तुलसीपुर कोरोना विपद कोषमा 25,000 आर्थिक सहयोग गरेका छन्। काठमाडौँको ग्रान्डीमा उपचार गराइरहनु भएका त्रिशेतेश्वरी राप्ती यातायात सेवा प्रणालीका अध्यक्ष समेत रहेका हमालले तुलसीपुरका युवा व्यवसायी गोरखवली मार्फत तुलसीपुर कोरोना विपद कोषमा आर्थिक सहयोग उपलब्ध गराएका हुन्। कोरोना महामारीको रोकथाम तथा नियन्त्रणका लागि सहयोग गरेको हमालले बताउनुभयो। वैशाख 25 गते कोरोना पोजिटिभ भएपछि थप उपचारका लागि 27 गते काठमाडौँको ग्रान्डी लगिएको थियो। यसैबीच तुलसीपुर महानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले हमालको स्वास्थ्य लाभको कामना गर्दै सहयोगका लागि धन्यवाद दिएका छन्। स्पेन सरकारले दिएको अत्यावश्यक स्वास्थ्य सामग्री नेपाल आइपुगेको छ। स्पेनका लागि नेपाली राजदूत दावा फुटी शेर्पासहित स्पेनको चार्टर जहाजबाट ती सामग्री काठमाडौँ आइपुगेको हो। स्पेनी सहायता निकायले हस्तान्तरण गरेको स्वास्थ्य सामग्रीमा भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, एन्टिजेन टेस्ट किट, पिपी लगायत छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयदेश त्रिपाठीले विमानस्थल पुगेर ती सामान बुझ्नु भएको छ।
दाङमा वर्षायाम सुरु भएसँगै किसानहरू खेतीपातीमा व्यस्त हुन थालेका छन्। मकै रोप्ने, धानको ब्याट राख्ने, कुलो सफाई गर्ने काममा किसानहरू तल्लीन छन्। घरबाट गर्ने तयारी भइरहे पनि रासायनिक मलको जोहो कसरी गर्ने भन्ने चिन्ता किसानहरूमा फेरि सुरु भएको छ। तर मल वितरण केन्द्रहरूले भने कोरोना महामारीले ढुवानी र रकम समयमा पठाउन नसक्दा किसानलाई भने मल उपलब्ध गराउन धौ भइरहेको बताएका छन्। मल वितरण केन्द्रहरूले कतै आलो पालो प्रणालीमा मल वितरण गरिरहेका छन् भने कतै सेवा नै बन्द गरेका छन्। कोभिडका कारण मल ढुवानी र रकम भुक्तानीमा समस्या रहेको कृषि सामग्री केन्द्र तुलसीपुर शाखाका प्रबन्धक तीर्थराज न्यौपानेले बताउनुभयो। कृषि सामग्री केन्द्र तुलसीपुरका अनुसार गत वर्ष 2925 मेट्रिक टन युरिया, 2579 मेट्रिक टन DAP बिक्री भएको थियो। यता कृषि सामग्री केन्द्र घोराही शाखाले 2077 साउन यता 1244 मेट्रिक टन युरिया, 1295 मेट्रिक टन DAP र 77 मेट्रिक टन पोटास वितरण गरेको छ। शाखा प्रबन्धक तोयाराम गौतमका अनुसार हाल केन्द्रको गोदाममा 100 मेट्रिक टन DAP, 200 मेट्रिक टन युरिया रहेको छ। प्रबन्धक गौतमका अनुसार केन्द्रले घोराही का 41 बङ्गलाचुलीका 6 र रोल्पाका 7 वटा सहकारी मार्फत मल बिक्री गर्दै आएको छ। कृषि ज्ञान केन्द्र कार्यालय दाङको तथ्याङ्क अनुसार जिल्लामा खेतीयोग्य जमिन 69,950 हेक्टर रहेकोमा हाल 65,980 हेक्टरमा खेती गरिएको छ भने 58,862 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। लमहीमा हाइब्रिड धानको बिउ भन्दै एक एग्रोभेटले अर्को अवैध धानको बिउ बिक्री गरी किसानलाई झुक्याइएको रहस्य बाहिर आएको छ। लमही बजार स्थित दर्शन एग्रोभेटले हाइब्रिड धानको बिउको नाममा अन्य धान बिक्री गरिरहेको रहस्य बाहिर आएको हो। लमही नगरपालिका वडा नम्बर 6 निवासी दुधराज चौधरी वैशाख 15 गते हाइब्रिड धानको बिउ खरिद गर्न दर्शन एग्रोभेट पुगे। उनले हाइब्रिड धानको बिउ खरिद गर्न चाहेको बताए, तर एग्रोभेटका सञ्चालकले गोरखनाथ 509 धानलाई हाइब्रिड धान भन्दै बिक्री गरी पठाए। आफूले खरिद गरेको धानको बिल माग गर्दा पसल सञ्चालकले गोरखनाथ लेख्न नमिल्ने भन्दै धान हाइब्रिड मात्र लेखेर बिल काटेको चौधरीले गुनासो गरेका छन्। त्यस्तै लमही नगरपालिका वडा नम्बर 4 भैँसकोरमा निवासी विष्णु चौधरीले मसिलो चामल हुने धानको बिउ खरिद गर्दा उनलाई पनि गोरखनाथ नै बिक्री गरेको गुनासो गरे। उनलाई भने पसल सञ्चालकले बिल नै नदिएको चौधरी बताउँछन्। एग्रोभेटका सञ्चालक शिवराज न्यौपानेले गोरखनाथ 509 धान बिक्री वितरण गरिरहेको स्वीकार्दै बजारमा माग भए अनुसार अन्य एग्रोभेटले पनि बिक्री वितरण गरिरहेको आरोप लगाए। नेपाल सरकार बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रले गोरखनाथ 509 धानको बिउलाई हाइब्रिड धान नभएको पुष्टि गरेको छ। गोरखनाथलाई हाइब्रिडको सूचीकृत लिस्टबाट हटाई नेपालमा बिक्री वितरणमा रोक समेत लगाएको छ। कृषि ज्ञान केन्द्र घोराहीले पनि गोरखनाथ 509 धानको बिउ हाइब्रिड नभएको भेटिएपछि राजपत्रबाट हटाइसकेको बताएको छ। यस्ता अवैध कामलाई नियन्त्रण गर्न स्थानीय कृषि शाखा र जिल्ला प्रशासन कार्यालयले भूमिका निर्वाह गर्नुपर्ने ज्ञान केन्द्रका प्रमुख बुद्धि घिमिरेले बताउनुभयो। मानो रोपेर मुरी फलाउने तयारीमा रहेका देउखुरीका कृषक धानको अवैध बिउबाट पीडित छन्। धानको ब्याड राख्ने चटारोमा रहेका देउखुरीका कृषक हाइब्रिड भन्दै नक्कली धानको बिउ बजारमा बिक्री हुन थालेपछि अन्योलमा परेका हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC खारेज गर्न माग गरेको छ। बिहीबार पेरिस डाँडामा रहेको केन्द्रीय कार्यालयमा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित CCMC खारेज गर्न माग गरेको हो। विपद सम्बन्धी घटना हेर्नका लागि विभिन्न सरकारी संयन्त्र भए पनि तिनलाई काम गर्न नदिई कानुनी हैसियत नभएको CCMC गठन गरिएको र CCMC मार्फत अनियमितता र भ्रष्टाचार भइरहेको भन्दै त्यसलाई खारेजी गर्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले बताउनुभयो। माओवादी केन्द्रले सरकार एक्लैले कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्भव नहुने भन्दै प्रधानमन्त्रीको नेतृत्वमा विज्ञ तथा नागरिक समाज समेतको संलग्नतामा सर्वदलीय र सर्वपक्षीय समिति बनाउनु पर्ने पनि बताएको छ।
नेपाली कांग्रेसले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका हुन्। आज सिंहदरबारमा भेटेर देउवाले ओलीलाई 15 बुँदे ध्यानाकर्षण पत्र बुझाएका हुन्। देउवाले कोरोनाको तेस्रो लहर आएकाले त्यसबाट सुरक्षित राख्न तत्काल खोप ल्याएर सबै नागरिकलाई लगाउन, खोप खरिद लगायतमा देखिएका अनियमितता छानबिन गर्न, अस्पतालहरूमा शय्यादेखि अक्सिजन अभाव देखिएकाले तत्काल व्यवस्था मिलाउन ध्यानाकर्षण गराएका हुन्। अन्तर्राष्ट्रिय उडान बन्द हुँदा साउदीमा अड्किएका 5 नेपालीको शव नेपाल एयरलाइन्स मार्फत स्वदेश ल्याइएको छ। वैदेशिक रोजगार बोर्डको पहलमा भारतीय नागरिक लिएर साउदी गएको नेपाल एयरलाइन्सको वाइड बडी जहाजले हिजो 5 नेपालीको शव ल्याएको बोर्डले जनाएको छ। नियमित उडान रोकिए पनि नेपालमा अल्पत्र परेका भारतीय नागरिकलाई साउदी लैजान सरकारले अनुमति दिएपछि नेपाल एयरलाइन्सले चार्टर उडान गरेको हो। जाँदा भारतीय नागरिक लिएर गएको वाइड बडी जहाजले फर्कदा भने नेपालीको शव लिएर फर्किएको बोर्डले जनाएको छ। बोर्डका अनुसार साउदीमा अझै करिब 12 जना नेपालीको शव बाँकी रहेको छ। बाँकी शव पनि ल्याउनका लागि बोर्डले अनुरोध गरेको र दूतावासले सबै प्रक्रिया पूरा गरेर पठाउन सम्भव भएसम्म पठाउने बोर्डका कार्यकारी निर्देशक श्रेष्ठले बताउनुभयो। अहिले निषेधाज्ञाको समयमा विमानस्थलसम्म आफन्तहरू शव लिन आउन नसक्ने भएकाले बोर्ड आफैले शव बुझेर निशुल्क रूपमा मृतकको घरसम्म पुर्याइरहेको छ। बोर्डले वैदेशिक रोजगारीमा ज्यान गुमाएका नेपालीको शव मृतकको घरसम्म पुर्याउन निशुल्क ढुवानी सेवा उपलब्ध गराउँदै आएको छ। कोरोना बाहेक अन्य कारणले परदेशमा ज्यान गुमाउने नेपालीको शव जति सक्दो चाँडो स्वदेश फिर्तीका लागि पहल गरिरहेको कार्यकारी निर्देशक श्रेष्ठले बताउनुभयो। कोरोनाको कारण ज्यान गुमाउने नेपालीको शव भने गन्तव्य देशमै अन्त्येष्टिका लागि बोर्डले परिवारसँग अनुमति लिने र नियोगलाई पठाउने काम गरिरहेको छ। गन्तव्य देशमा शव अन्त्येष्टिका लागि अनुमति दिने परिवारलाई बोर्डले राहत स्वरूप 50,000 रुपैयाँ प्रदान गर्दै आएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा आज कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,543 जना। आज मात्रै देशभर 8,305 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आज दाङका 190 जनामा कोरोना संक्रमण पुष्टि। 8 जनाको मृत्यु, 458 जना निको। रासायनिक मलको चिन्तामा दाङका किसानहरू। देउखुरीमा हाइब्रिड भन्दै अवैध धानको बिउ बिक्री गरिँदै सम्बन्धित निकाय बेखबर। र भारतीय नागरिक लिएर साउदी गएको नेपाल एयरलाइन्सले ल्यायो 5 नेपालीको शव। सीसीएमसी खारेज गर्न माओवादी केन्द्रको माग। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।